संभाले। जैसे वो चाहे वैसे, जैसे वो चाहे वैसे इसको संभाले, इसको संभाले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। तन का न गर्व कीजे, ये तो विनाशी है। तू तो है चेतन आत्मा, ज्योति अविनाशी है। ज्योति सागर पिता को दिल में बसा ले, दिल में बसा ले। राहों में भर जाएंगे तेरे उजाले, तेरे उजाले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। पग पग पे मिलता है प्रभु का इशारा। इसके सहारे कर दे स्वाहा तू सारा। अंबर के सारे तारे आंचल में सजा ले, आंचल में सजा ले। मन के सरोवर में तू कमल खिला ले, कमल खिला ले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। दाता की देन कर दे दाता को अर्पण। मेरा मेरा ना कर तू हो जा समर्पण। तूफान के तोड़ घेरे भव से निकाले, भव से निकाले। दे दे पतवार काले चिंता को पाले, चिंता को पाले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। जैसे वो चाहे वैसे, जैसे वो चाहे वैसे इसको संभाले, इसको संभाले।
ओम शान्ति। आज 2077 भदौ 7 गते आइतबार, तदनुसार 23/8/2020 को। आज अव्यक्त बाप दादाको रिवाइज मुरलीमा छ 10/3/86 को। आज अव्यक्त बाप दादाको विशेष आज हेडलाइनमा छ बेफिक्र बादशाह बन्ने युक्ति। बेफिक्र बादशाह बन्ने युक्ति। आज बाबाले विशेष मुरली चलाउँदै हुनुहुन्छ बेफिक्र बादशाह बन्ने युक्तिको बारेमा मुरली चलाउँदै हुनुहुन्छ। आज बाप दादाले बेफिक्र बादशाहहरूको सभालाई देखिरहनु भएको छ। यो राज्य सभा सारा कल्पमा विचित्र सभा हो। बादशाहहरू त धेरै भएका छन्, तर बेफिक्र बादशाहहरूको विचित्र सभा यो संगम युगमा नै हुन्छ। यो बेफिक्र बादशाहहरूको सभा सत्युगको राज्य सभा भन्दा पनि श्रेष्ठ छ, किनकि त्यहाँ त चिन्ता र निश्चिन्तता दुवैको भिन्नताको ज्ञान समझ रहँदैन। चिन्ता शब्दको ज्ञानै हुँदैन। सत्युगमा बाबाले भन्नुहुन्छ त्यहाँ चिन्ता भनेको के हो, यसको भिन्नता नै हुँदैन। चिन्ता के हो, निश्चिन्तता के हो, यसको थाहै हुँदैन सत्युगमा। किनकि यहाँ चिन्ताले भरिएको दुनियाँ छ न, अनेक प्रकारका दुःख, अनेक प्रकारका चिन्ता भएर पनि बाबाले हामीलाई के गर्नुहुन्छ, निश्चिन्त रहन सिकाउनुहुन्छ। सत्युगमा दुःखको नाम निशान हुँदैन, त्यहाँ दुःख चिन्ता भन्ने के हो भन्ने कुरा थाहै हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ यो बेफिक्र बादशाहहरूको सभा सत्युगको राज्य सभा भन्दा पनि श्रेष्ठ छ, किनकि त्यहाँ त चिन्ता र निश्चिन्तता दुवैको भिन्नताको ज्ञानको समझ रहँदैन। चिन्ता शब्दको ज्ञानै हुँदैन। तर अहिले जब सारा दुनियाँ कुनै न कुनै चिन्तामा छ, बिहान उठ्दा नै आफ्नो परिवारको, कार्य व्यवहारको, मित्र सम्बन्धीको कुनै न कुनै चिन्ता हुन्छ। तर तिमीहरू सबै अमृत बेलादेखि बेफिक्र बादशाह बनेर दिनको सुरुवात गर्छौ र बेफिक्र बादशाह बनेर हरेक कार्य गर्छौ। बेफिक्र बादशाह बनेर आरामको निन्द्रामा सुत्छौ, सुखको निन्द्रा, शान्तिको निन्द्रामा सुत्छौ। यस्तो बेफिक्र बादशाह बन्यौ, बाबाले यस्तो बेफिक्र बादशाह बन्यौ भन्नुहुन्छ। किनकि सारा दुनियाँ आज आफ्नो घर परिवार, कार्य व्यवहार, मित्र सम्बन्धी हरेकको लागि के छ, जब बिहान आँखा खुल्छ उनीहरूको अनेक प्रकारका चिन्ताका कारणहरू हुन्छन्। तर यहाँ बाबाले भन्नुहुन्छ जति नै दुःख शान्तिले भरिएको दुनियाँ भए पनि बाबाले हामीलाई बेफिक्र बादशाह बन्न सिकाउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ तिमी आराममा सुत्छौ, सुखको निन्द्रा, शान्तिको निन्द्रामा सुत्छौ भन्नुहुन्छ। यस्तो बेफिक्र बादशाह बन्यौ भन्नुहुन्छ। यस्तो बनेका छौ वा कुनै चिन्ता छ, बेफिक्र बादशाह बनिसक्यौ वा अझै कुनै कुराको चिन्ता छ भन्नुहुन्छ। बाबामाथि जिम्मेवारी दिएका छौ भने निश्चिन्त छौ। सबै काम जिम्मेवार बाबालाई दिएछौ भने तिमी सम्झ निश्चिन्त छौ। यो कार्य व्यवहार मेरो, मैले गर्नु छ, यो मैले नगरी हुँदैन भन्ने सम्झिन्छौ भने त्यहाँ कुनै न कुनै चिन्ता हुन्छ भन्नुहुन्छ बाबाले। आफूमाथि जिम्मेवारी सम्झिनाले चिन्ता हुन्छ। जिम्मेवारी बाबाको हो र म निमित्त सेवाधारी हुँ। म निमित्त कर्मयोगी हुँ। गराउनेवाला बाबा हुनुहुन्छ, निमित्त गर्नेवाला म हुँ। यदि यो स्मृति स्वत हर समय रहन्छ भने सदा नै बेफिक्र बादशाह हुन्छौ। यदि गल्तीले पनि कुनै पनि व्यर्थ भावको आफूमाथि बोझ उठाउँछौ भने श्रीपेजको सट्टा चिन्ताका अनेक टोकरीहरू शिरमाथि आउँछन्।
बाबाले भन्नुभयो यदि कुनै भुलको कारणले गल्तीको कारणले पनि कुनै व्यर्थ भावको होइन बोझ आफूमाथि उठाउँछौ भने तिम्रो शिरमा श्रीपेच हुनुको सट्टा त्यहाँ के भइदिन्छ, अनेक प्रकारका चिन्ताका टोकरीहरू शिरमाथि आउँछन् भन्नु। टोकरी भएपछि के हुन्छ, बोझ हुन्छ। श्रीपेच भयो भने बेफिक्र बादशाह भयो भन्नुहुन्छ। नत्र सदा लाइटको ताजधारी बेफिक्र बादशाह हुन्छौ। यदि कुनै पनि चिन्ताका टोकरी छैन भने तिमी, बाबाले भन्नुभयो, सदा लाइटको ताजधारी बेफिक्र बादशाह हुन्छौ भन्नुभयो। बाबा र म दोस्रा न कोही, यो अनुभूतिले सजिलै बेफिक्र बादशाह बनाइदिन्छ। त्यसैले श्रीपेचधारी हौ वा टोकरीधारी हौ। टोकरी उठाउनु र श्रीपेच लगाउनु कति फरक भयो। एउटा ताजदारी सामुन्ने खडा गर र एउटा बोझवाला टोकरीवाला खडा गर, कुन राम्रो लाग्छ? एउटा चित्रमा पनि एकातिर श्रीपेच लगाएको एकदम सुन्दर होइन, श्रीपेच लगाएको एक साइडमा चित्र, अर्को साइडमा टोकरीहरू सबै त्यो बोझ आफ्नो शिरमाथि राखेको त्यो एउटा चित्र होस्। त्यो चित्र हेर्दा पनि हामीलाई के लाग्छ, त्यो टोकरी बोकेको वाला चित्र मन पर्दैन। श्रीपेच लगाएको निश्चिन्त बेफिक्र बादशाहलाई देख्दा हामीलाई एकदमै खुसी लाग्छ। एउटा चित्र त हामीले त्यो नराम्रो चित्रलाई रोज्दैनौँ, राम्रो चित्र हामीलाई मनपर्छ भने अब तिमी आफ्नो जीवन कस्तो बनाउने त, टोकरीवाला वा श्रीपेचवाला? बाबाले भन्नुहुन्छ त्यसैले यो टोकरीवाला कुनै चिन्ताका टोकरीवाला होइन कि तिमी बेफिक्र बादशाह श्रीपेचवाला श्रीपेचधारी बन भन्नुहुन्छ। अनेक जन्मका अनेक बोझका टोकरी त बाबाले उतारेर हल्का बनाउनुहुन्छ। त्यसैले बेफिक्र बादशाह अर्थात् सदा डबल लाइट रहनेवाला हुन्छौ। जबसम्म बादशाह बन्दैनौ तबसम्म यी कर्मेन्द्रियहरू पनि आफ्नो बसमा रहन सक्दैनन्। जबसम्म हामी बादशाह निश्चिन्त बादशाह बन्दैनौ तबसम्म बाबाले भन्नुहुन्छ यी कर्मेन्द्रिय रूपी सैनिकले पनि तिम्रो पूर्ण रूपले अर्डरलाई पालन गर्दैनन्। केही न कहीँ रूपबाट धोका दिइरहेको हुन्छ भन्नुहुन्छ। कर्मेन्द्रियको तिमी बसमा पर्छौ भन्नुहुन्छ। राजा बन्यौ भने मात्र माया जित, कर्मेन्द्रिय जित, प्रकृति जित बन्छौ। त्यसैले राज्य सभामा बसेका छौ नि। अच्छा, आज युरोपको पालो हो। युरोपले राम्रो विस्तार गरेको छ। युरोपले आफ्ना छिमेकी देशहरूको कल्याणको लागि राम्रो योजना बनाएको छ। जसरी बाबा सदा कल्याणकारी हुनुहुन्छ त्यस्तै बच्चाहरू पनि बाबा समान कल्याणको भावना राख्नेवाला छन्। अहिले कसैलाई पनि देख्दा दया आउँछ नि, यिनी पनि बाबाका बनुन् भन्ने। हामीलाई कोही हाम्रो सम्बन्ध सम्पर्कमा कोही व्यक्ति आउँछ भने उसलाई देखेर यस्तो दया लाग्छ कि यो व्यक्तिलाई ज्ञान सुनाउन पाए हुन्थ्यो, होइन, यो व्यक्तिलाई पनि हामीले होइन हाम्रो जस्तै आनन्द र सुखी खुसी जीवन दिन पाए हुन्थ्यो भन्ने हामीलाई के हुन्छ, त्यो व्यक्तिलाई देखेपछि दया लाग्छ नि। तब हामी कुनै न कुनै युक्तिले त्यो व्यक्तिलाई ज्ञान दिन थाल्छौँ। अहिले कसैलाई पनि देख्दा दया आउँछ नि, यिनी पनि बाबाका बनुन् भन्ने, भगवानको सर्व अधिकारी बनु सर्व प्राप्तिको भन्ने यो दया आउँछ। हेर, बाप दादाले स्थापनाको समयदेखि लिएर विदेशका सबै बच्चाहरूलाई कुनै न कुनै रूपले याद गरिरहनु भएको छ। समय आएपछि बाप दादाको यादले चारैतिरका बच्चाहरू पुगेका छौ। तर बाप दादाले धेरै समयदेखि आह्वान गरिरहनु भएको छ। आह्वानको कारणले तिमीहरू पनि चुम्बक जसरी आकर्षित भएर पुगेका छौ। यस्तो लाग्छ नि, थाहै नपाई कसरी म बाबाको बने यो त राम्रो लाग्छ नै, तर के भयो कसरी भयो यस्तो कहिलेकाहीँ बसेर सोच। हामी बाबाको यो ज्ञानै थिएन, कति अन्धकार थियो हाम्रो जीवन, कति दुःख कति अशान्ति सब कुरा भएर पनि हामी कति खालीपनको महसुस थियो। अहिले बाबाले हामीलाई यस्तो कसरी म यसरी बाबाको बच्चा बनेर कसरी यस्तो जीवन यति खुसी यति आनन्दमय जीवन मैले जिउन पाएँ, अहिले हामीलाई सम्झिँदा अचम्म लाग्छ नि। हामीले कहिले सोचेका थियौँ र अज्ञानकालका दिन र आजको हेरौँ त, अज्ञानकालमा हामी कति दुःख थियो, कति अशान्ति थियौँ हामी,
हरेक चिज भएर पनि अतृप्त थियौँ, हामी तृप्त थिएनौँ नि। किनकि यत्रो सर्वशक्तिमान भगवान पिताको बासा, यत्रो भगवानको प्यार पाल्ना जुन भने पाइएकै रहन्छ, अनि त्यो दुनियाँको कुराले कुनै कुराबाट हामी सन्तुष्ट सुखी थिएनौँ। त्यसैले म कसरी बाबाको बने, होइन बाबाको बने यो त राम्रो लाग्छ नै, तर अब बाबाको बनेर कस्तो भएको छु त, म के प्राप्त गरिरहेको छु त, कहिलेकाहीँ बसेर सोच भन्नुहुन्छ बाबाले। यत्रो भगवानको बच्चा बने, भगवानको यत्रो प्राप्तिलाई पाइरहेको छु र कतिसम्म पाइरहेको छु, मेरो जीवन कतिको उन्नति भइरहेको छ, यो बसेर सोच्ने गर भन्नुहुन्छ। त चिन्तन मनन गर्ने भन्नुहुन्छ नि, कहाँबाट कहाँ आएर कहाँ पुग्यो यो सोच्नाले विचित्र पनि लाग्छ नि। ड्रामामा निश्चित थियो, हामी बाबाको बन्नु नै के थियो, यो ड्रामामा निश्चित थियो। ड्रामामा निश्चित भएकाले सबैलाई कुना कुनाबाट निकालेर एक परिवारमा पुर्याइदियो। कुष्मा निवास यहाँ कति छरिएका कता कताका छ, एकै ठाउँको कहाँ छ हाम्रा, कोही कता कुष्मामा होइन छरिएर रहेका छ। यहाँ सबैलाई बाबाले एउटै हलमा अहिले क्लास गराइरहनु भएको छ, एउटै हलमा हामी सङ्गठनमा छौँ। त्यस्तै विश्वको कुना काप्चामा कोही कहाँ देश विदेश नेपाल भारत हरेक ठाउँमा छरिएका कुना काप्चामा छरिएका बच्चाहरूलाई बाबाले के गर्नु छ, एउटै परिवारको बनाउनु भएको छ। अहिले यही परिवार आफ्नो लागेको कारणले अति प्यारो लाग्छ। बाबा सबैभन्दा प्यारो हुनुहुन्छ, त्यसैले तिमीहरू सबै पनि प्यारा बन्यौ। तिमीहरू पनि कम छैनौ, तिमीहरू सबै पनि बापदादाको सङ्घको रङमा अति प्यारा बनेका छौ, जसलाई हेरे पनि हरेक एक अर्को भन्दा प्रिय लाग्छौ। हरेकको अनुहारमा रुहानियतको प्रभाव देखिन्छ। बाबाको बच्चालाई जसलाई देख्यो, एक दुसरालाई देख्दा ऊ जसलाई देखे पनि के लाग्छ, एकदमै प्यारो लाग्छ र सबैलाई राम्रो लाग्छ। विदेशीहरूलाई मेकअप गर्न राम्रो लाग्छ नि, यो फरिस्तापनको मेकअप गर्ने स्थान हो। विदेशीहरूलाई विशेष गरेर यो ज्ञान र योगको मेकअप गर्न विशेष मनपर्छ र त्यसैले त एकान्तमा बस्छन्, शान्तमा रहन्छन्, उनीहरूको होइन कति राम्रो विशेषता हुन्छ। त्यही भएर बाबाले पनि धेरै विदेशीहरूको गायन गर्नुहुन्छ, किनकि बाबाले भन्नुहुन्छ यो फरिस्तापनको मेकअप गर्ने स्थान हो सङ्गम योग। यो मेकअप यस्तो छ जसबाट फरिस्ता बन्छौ। यस्तो मेकअप अहिले हामीलाई मिलिरहेको छ जसबाट हामी के भन्छौँ, फरिस्ता बन्छौँ। आज दुनियाँमा सबैको चेहरा कति उदास निराश छ, कति दुःख छ, कति भय छ, तर हामी बाबाको बच्चा चाहिँ जेसुकै होस् के छ, बाबाले हामीलाई मेकअप गराइदिनु भएको छ नि, ज्ञान र योगको मस्ती चढाइदिनु भएको छ। अब निश्चिन्त बेफिक्र बादशाह चेहरामा जस्ता परिस्थिति हाम्रो जीवनमा भोगे तापनि चेहरामा उदास निराशताको आउँदैन। आउला छेडी कुनै बेला होइन त्यस्तो परिस्थिति आएको बेलामा थोरै असर गरे पनि तुरुन्त के गर्छ, त्यो परिस्थिति भागेर फेरि हाम्रो रियल जो खुसी जो मस्ती जो बाबाको प्यारको प्राप्तिको छ हाम्रो अनुभूति, यसको मस्तीमा हामी रहन्छौँ। त्यो दुःख धेरै बेर टिक्न सक्दैन हाम्रो पासमा, आउँछ परिस्थिति जान्छ, फेरि हामी आफ्नै मस्तीमा रहन्छौँ। जसरी मेकअप गरेपछि कोही जस्तो सुकै भए पनि बदलिन्छ नि, मेकअपले धेरै सुन्दर बनाउँछ। त्यसैले यहाँ पनि सबै चम्किला फरिस्ता बन्छौ, किनकि रुहानी मेकअप गरेका छौ। त्यो मेकअपमा त नोक्सान पनि हुन्छ, कतिलाई रियाक्सन पनि गर्छ, त्यसले झन् सुन्दर बन्नको लागि कति खर्च गरेर मेकअप गर्छन्, उल्टे असर गरिरहेको हुन्छ, चेहरा कति खराब गराइदिन्छ। त्यसमा त केमिकलहरू मिसाउँछन्, नोक्सान गर्छ त्यो बाहिरी मेकअपले त। तर जो हाम्रो यहाँ आन्तरिक मेकअप छ, मनलाई सुन्दर खुसी आनन्द जीवनलाई एकदम सुन्दर बनाउने, यहाँ कुनै पनि प्रकारको नोक्सान भने छँदै छैन। जति मेकअप गर्छ त्यति फाइदै फाइदा छ यहाँ, यसमा त केही नोक्सान छैन। त्यसैले सबै चम्किरहेका सर्वका स्नेही आत्मा हो नि, यहाँ स्नेह बाहेक अरू केही छँदै छैन। उठ्दा पनि स्नेहले गुड मर्निङ गर्छौ, खाँदा पनि स्नेहले ब्रह्मा भोजन खान्छौ, हिँड्दा पनि स्नेहले बाबाको हातमा हात मिलाएर हिँड्छौ। विदेशीहरूलाई हातमा हात मिलाएर हिँड्न राम्रो लाग्छ नि, त्यसैले बाप दादाले पनि भन्नुहुन्छ सदा बाबाको हातमा हात दिएर हिँड, एक्लै नहिँड।
एक्लै हिँड्यौ भने कहिले बोर हुन्छौ र कहिले कसैको नजर पनि पर्छ। शरीरको हिसाबले पनि हामी कहीँ पनि एक्लै हिँड्न मन पराउँदैनौँ, सकेसम्म साथी भइदिए हुन्थ्यो। साथी भएपछि सजिलो हुन्छ नि, हरेक कुरामा जति टाढा हो हिँड्न सक्छ, साथी भएर सजिलो हुन्छ। यदि साथी नभए पनि के भने दिलको आधार त बाबा हो नि, त्यही भएर बाबाले भन्छ तिमीले दिलको आधार एक्लै भए पनि केही फरक पर्दैन, तर बाबा बिना आफूलाई एक्लो सम्झेर चल्छौ भने त्यहाँ तिमीलाई बाबाले भन्छ बोर पनि हुन्छ र कसैको नजर पनि पर्छ, मायाको नजर पर्छ नि। हामीलाई एक्लै देखेपछि मायाले के गर्छ, हामीलाई अट्याक गर्छ। बाबाको साथमा हिँड्यौ भने एक त कहिल्यै पनि मायाको नजर पर्दैन, त्यस्तै साथ भएको कारणले सदा खुसी खुसीले मोजले खाँदै हिँड्दै मोज मनाइरहनेछौ। त्यसैले साथी सबैलाई मन पर्यो नि, त्यसैले हाम्रो दिलको साथी के हो, बाबा हुनुहुन्छ। त्यही भएर बाहिरी रूपबाट पनि सबैले के गर्छन्, हर कुरामा साथी खोज्छन्। साथी भयो भने सजिलो हुन्छ, कुनै बोर फिल हुँदैन कुनै कार्य गर्दा पनि भनेर साथी खोज्छन्। तर यहाँ बाहिरी साथी भए पनि नभए पनि दिलको साथी बाबालाई साथ राखेर हर कार्य गर्छौँ भने त्यहाँ कुनै पनि कुरामा बोर हुनु पर्दैन। अथवा अरू कोही चाहिन्छ भन्नुहुन्छ, दिलको साथी बाबालाई बनाए पुग्छ या अरू कोही चाहिन्छ भन्नुहुन्छ। अरू कुनै साथीको आवश्यकता त छैन नि, कहिलेकाहीँ मन बहलाउनको लागि अरू कोही चाहिन्छ, कहिलेकाहीँ एकदम फ्रेस हुनको लागि, मनलाई फ्रेस राख्नको लागि साथी चाहिन्छ कहिलेकाहीँ भन्नुहुन्छ। धोका दिने सम्बन्धबाट त छुट्यो, त्यसमा धोका पनि छ र दुःख पनि छ। शरीरधारी साथीहरू भएपछि के हुन्छ, सजिलो पनि हुन्छ हैन। त्यहाँ फेरि एउटाले एउटा सोचेको हुन्छ, अर्कोले अर्को सोचेको हुन्छ, त्यहाँ विचारमा मिल्न पनि सक्छ, त्यहाँ दुःख हुन पनि हुनसक्छ, धोका पनि हुनसक्छ। त्यसैले बाबाले भन्नुहुन्छ के गरे, दिलको सच्चा साथी बाबालाई बनायो भने जुन कुरो जसको सम्बन्धको आवश्यक छ त्यो बाबाले सबै सम्बन्ध के गर्नुहुन्छ, कोही न कोहीको द्वारा त्यो कार्य पुरा गराउनुहुन्छ। अहिले यस्तो सम्बन्धमा आएका छौँ जहाँ न धोका छ न दुःख छ, बच्यौ सदाको लागि बच्यौ। यस्तो पक्का छौ नि, कोही कच्चा त छैनौ, यस्तो त होइन त्यहाँ गएर पत्र लेख्ने, के गर्ने कसरी गर्ने माया आयो। युरोपले विशेष कुन चाहिँ कमाल गरेका छौ। बापदादाले सदा हेरिरहनुहुन्छ, हरेक वर्ष बाबाको अगाडि गुलदस्ता लिएर आउनु भन्ने बाबाको बोलीलाई प्र्याक्टिकलमा ल्याउन सबैले राम्रो ध्यान दिएका छन्। यस्तो उमङ्ग सदा नै रहेको छ र अहिले पनि छ। हरेक वर्ष नयाँ नयाँ बाबाका बिछोडिएका बच्चाहरू आफ्नो घर पुगुन्, आफ्नो परिवारमा पुगुन्। बाप दादाले देखिरहनु भएको छ, युरोपकाले पनि यो लक्ष्य राखेर राम्रो उन्नति गरेका छन्। त्यसैले बाबाको महावाक्यलाई, आज्ञालाई पालन गर्ने आज्ञाकारी कहलाउँछन् र जो आज्ञाकारी बच्चाहरू हुन्छन् तिनीहरूमा पिताको आशीर्वाद सदा नै रहेको हुन्छ। आज्ञाकारी बच्चाहरू स्वत नै आशीर्वादका पात्र हुन्छन्, बुझ्यौ। केही वर्ष पहिला कति थोरै थियो, तर हर साल वृद्धि गर्दै ठुलो परिवार बन्यो। 1बाट 2, 2बाट 3 गर्दै अहिले कति सेन्टरहरू भए। युके त ठुलो छ नै, सम्बन्ध त सबैको युकेसँग नै छ, किनकि विदेशको फाउन्डेसन त त्यही हो। जति शाखाहरू निस्किँदै जाउन्, वृक्षले विस्तार प्राप्त गरिरहोस्, तैपनि सम्बन्ध त जरासँग हुन्छ नै। यदि जरासँग सम्बन्ध रहेन भने फेरि विस्तारले वृद्धि कसरी प्राप्त गर्न सक्छ। लन्डनमा विशेष अनन्य रत्नहरूलाई निमित्त बनाइयो, किनकि फाउन्डेसन हो नि। त्यसैले सबैलाई निर्देशन सजिलै मिल्नाले पुरुषार्थ र सेवा दुवैमा सजिलो हुन गयो। बाप दादा त हुनुहुन्छ नै, बाप दादा बिना त 1 सेकेन्ड पनि चल्न सक्दैनौ। यसरी कम्बाइन्ड छौ, तर पनि साकार रूपमा सेवाका साधनमा, सेवाका कार्यक्रममा, योजनामा र साथसाथै आफ्नो स्व उन्नतिको लागि पनि
कसैलाई कुनै पनि निर्देशन चाहिएमा सम्बन्ध सम्पर्क स्थान राखिएको छ। यिनीहरू पनि निमित्त बनाइएका माध्यम हुन् जसबाट सजिलै समाधान मिल्न सकोस्। कति पटक मायाका यस्ता तुफानहरू आउँछन् जुन बुद्धि क्लियर नभएको कारणले बापदादाको निर्देशनलाई शक्तिलाई लिन सक्दैनन्। यस्तो समयको लागि साकार माध्यमहरू निमित्त बनाएका छन् जसलाई तिमीहरूले भन्छौ दिदी दादी, यिनीहरू निमित्त हुन् जसले गर्दा समय खेर जाँदैन। बाँकी बाप दादालाई थाहा छ हिम्मत भएका छन्, त्यहीबाट निस्किएर त्यही सेवाको निमित्त बनेका छन्। त्यसैले च्यारिटी बिगिन्स एट होमको पाठ राम्रोसँग पक्का गरेका छन्। त्यहीको लागि निमित्त बनेर वृद्धि प्राप्त गर्नु यो धेरै राम्रो हो। कल्याणको भावनाले अगाडि बढिरहेका छौ, त्यसैले जहाँ दृढ संकल्प हुन्छ त्यहाँ सफलता हुन्छ नै। जेसुकै होस् सेवामा सफलता पाउनु नै छ। यस्तो श्रेष्ठ संकल्पले आज प्रत्यक्ष फल दिएको छ। अहिले आफ्नो श्रेष्ठ परिवारलाई देखेर विशेष खुसी लाग्छ। विशेष पाण्डवहरू नै टिचर छन्। शक्तिहरू सदा सहयोगी त छन् नै। पाण्डवहरूबाट सदा सेवाको विशेष वृद्धिको प्रत्यक्ष फल मिल्छ। सेवा भन्दा पनि धेरै सेवा केन्द्रको रिमझिम सेवा केन्द्रको सुन्दरता शक्तिहरूबाट हुन्छ। शक्तिहरूको आफ्नो पाठ छ र पाण्डवहरूको आफ्नो पाठ छ, त्यसैले दुवै आवश्यकता छ। हैन, शक्ति र पाण्डव माना भाइहरूको पनि त्यति नै आवश्यक छ भने दिदीबहिनीहरूको पनि त्यति नै आवश्यक छ, किनकि दिदीबहिनी र दाजुभाइहरूको आफ्नै आफ्नो प्रकारको पाठ छ भनिन्छ। जुन सेन्टरमा केवल शक्तिहरू छन् र पाण्डवहरू छैनन् भने शक्तिशाली हुँदैन। त्यसैले दुवैको आवश्यकता छ। कुनै सेन्टरमा दिदीबहिनी मात्र छन्, भाइहरू छैनन् भने त्यो सेन्टर त्यति शक्तिशाली हुँदैन भनिन्छ। जहाँ भाइहरू पनि छन् दिदीबहिनीहरू पनि छन् भने त्यो सेन्टर शक्तिशाली हुन्छ भनिन्छ। अहिले तिमीहरू जागेका छौ, त्यसैले एक दुईबाट सो त अनेक जाग्दै जानेछन्। मेहनत र समय लाग्यो, तर अहिले राम्रो वृद्धि प्राप्त गरिरहेका छौ। दृढ संकल्प सफल नहोस् यस्तो हुनै सक्दैन। जुन हामीले दृढ संकल्प गर्छौं त्यो सफल नहोस् यो हुनै सक्दैन भनिन्छ। त्यसैले बाबाले भन्छ तिमीले कुनै पनि कार्य गर्नु छ भने दृढ संकल्प गर, यो सजिलै तिमीले सफलता प्राप्त गर्न सक्छौ भनिन्छ। यसको प्रत्यक्ष प्रमाण देखिरहेका छौ। यदि अलिकति पनि निराश हुन्थ्यौ यहाँ त हुनु नै छैन। त्यो आफ्नो सानो कमजोर संकल्पले सेवामा फरक पार्ने थियो, यो त हुनै सक्दैन भनेर कमजोर संकल्प गर्ने बित्तिकै के हुन्छ, त्यहाँ गर्नै सकिँदैन, हिम्मतै आउँदैन। यो गर्नु नै छ, यो गरेर देखाउनु नै छ भनेर हामीले दृढता लिन्छौँ, दृढ संकल्प गर्छौँ भने त्यहाँ हामीलाई हिम्मत पनि आउँछ र बाबाबाट मद्दत पनि मिल्छ, त्यो कार्य सफल हुन्छ भन्नुहुन्छ। त्यो आफ्नो सानो कमजोर संकल्पले सेवामा फरक पार्ने थियो। दृढताको पानीले फल चाँडो निकाल्छ, दृढताले नै सफलता ल्याउँछ। परमात्मा आशीर्वाद लिनु छ भने आज्ञाकारी बन, यो अव्यक्त मूल्यबाट निकाल्नु भएको छ। र परमात्मा आशीर्वाद लिनु छ भने आज्ञाकारी बन। जसरी बाबाले भन्नुहुन्छ त्यसै गरी गर्यो, अर्थात् बाबाले भन्नु र बच्चाले गर्नु, यसलाई भनिन्छ नम्बर 1 आज्ञाकारी। बाबाको हरेक निर्देशनलाई श्रीमतलाई यथार्थमा बुझेर पालना गर्नु, यसलाई भनिन्छ आज्ञाकारी बन्नु। श्रीमतमा संकल्प मात्र पनि मनमत वा परमत नमिसियोस्। बाबाको जुन श्रीमत छ त्यसमा आफ्नो मनमत र परमत नमिसियोस् भन्नुहुन्छ। बाबाको आज्ञा छ म एकलाई याद गर। यदि यो आज्ञालाई पालन गर्छौ भने आज्ञाकारी बच्चालाई बाबाको आशीर्वाद मिल्छ र सबै सहज हुन जान्छ।
बाबु दादाले अमृत बेलादेखि लिएर राति सुत्ने बेलासम्म मनसा वाचा कर्मणा र सम्बन्ध सम्पर्कमा कसरी चल्नु छ वा रहनु छ सबैको लागि श्रीमत अर्थात् आज्ञा दिनुभएको छ। हरेक कर्ममा मनसाको स्थिति कस्तो हुनुपर्छ त्यसको पनि निर्देशन वा आज्ञा मिलेको छ। त्यही आज्ञा प्रमाण चलिराख यही परमात्मा आशीर्वाद प्राप्त गर्ने आधार हो। यिनै आशीर्वादको कारणले आज्ञाकारी बच्चाहरूले सदा डबल लाइट तथा उड्ती कलाको अनुभव गर्छन्। बाप दादाको आज्ञा छ कुनै पनि आत्मालाई न दुःख दिनु छ न दुःख लिनु छ। बाप दादाले हरेक बच्चाहरूलाई यही आज्ञा दिनुहुन्छ कि कुनै पनि आत्मालाई तिमीले न कसैलाई दुःख देऊ न अरू कसैले तिमीलाई दिएको दुःख तिमीले अरूबाट ल्याऊ भन्नुहुन्छ। तर कसैलाई दुःख दिने काम पनि नगर। कसैले तिमीलाई दुःख दिन्छ भने त्यसमा दिलमा त्यो दुःखलाई लिने काम पनि नगर भन्नुभयो। कति बच्चाहरूले दुःख दिँदैनन् तर लिन्छन्। कति बच्चाले अर्कालाई दुःख त दिँदैनन्, यो एकदम राम्रो काम गर्छन् तर अरूले दिएको दुःखलाई चाहिँ खुरुक्क लिन्छन् अरे कि अनि आफ्नो मन दुखी बनाउँछन्। यो पनि व्यर्थ संकल्प चल्ने कारण बन्न पुग्छ। अनि केवल दिन त दिएन तर अर्काले दिएको दुःखलाई लियो भने त्यहाँ पनि केवल आफ्नो मनस्थिति बिग्रियो नि। आफ्नो संकल्प आफ्नो संकल्प बिग्रेपछि त्यहाँ कारण पनि हर कार्यहरू पनि बिग्रिन पुग्छ। त्यसैले दुःख दिने काम पनि नगर, अरूले दिएको दुःखलाई लिने काम पनि नगर भन्नुहुन्छ। कुनै व्यर्थ कुरा सुनेर दुखी भयो भने यस्ता साना साना अवज्ञाले पनि मनलाई भारी बनाइदिन्छ र भारी भएको कारणले उच्च स्थितितर्फ उड्न सक्दैन। बापदादाको आज्ञा मिलेको छ। प्यारा बच्चाहरू, न व्यर्थ सोच, न व्यर्थ हेर, न व्यर्थ सुन, न व्यर्थ बोल, न व्यर्थ कर्ममा समय गुमाऊ। तिमीहरू नराम्रो बाटो त पार भयो। अब यस्तो आज्ञाकारी चरित्रको चित्र बनाऊ जसले गर्दा परमात्मा आशीर्वादको अधिकारी बन्नेछौ। बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहने गर। हरेक कर्मयोगी बनेर निमित्त भावले निर्माण बनेर गर। यस्तो दृष्टि वृत्ति बनाउन सबैलाई आज्ञा मिलेको छ। यदि ती आज्ञाहरूलाई विधिपूर्वक पालन गर्दै चल्यौ भने सदा अतीन्द्रिय सुख वा खुशी सम्पन्न शान्त स्थितिको अनुभव गरिरहनेछौ। बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, तन मन धन र जन यी सबैलाई बाबाको नासो सम्झ। न तन मन धन र जुन हाम्रा मित्र सम्बन्धी छोराछोरी नाति नातिना जति पनि छन् यी सबैलाई के सम्झ? परमात्माले दिएको नासो हो। केही समयको लागि यिनीहरूको रेखदेख सम्भाल गर्नको लागि पालन पोषण गर्नको लागि यो नासो केही समयको लागि मलाई दिनुभएको छ। फेरि आफ्नो नासो समय आएपछि लिन आउनुहुन्छ, लिएर जानुहुन्छ। हरेक कारणले लिएर जानुहुन्छ नि। कोहीलाई बाढी पहिरो आएको छ, कोही भूकम्प, कोही रोगले मृत्यु भइरहेको छ। हरेक कारणले यो भगवानको नासो हो। केही समय मलाई दिनुभएको थियो, समय आयो लिएर जानुभयो, यस्तो सम्झ भन्नुभयो। यो मेरो हो भनेर सम्झिन्छ भने त्यहाँ एकदमै दुःख हुन्छ भन्नुहुन्छ बाबाले। जुनसुकै पनि सङ्कल्प गर्छौ त्यो सकारात्मक होस्। सकारात्मक सोच शुभ भावनाका सङ्कल्प गर। देह भानको म र मेरोपनबाट टाढै रहने गर। यिनै दुई मायाका ढोका हुन्, मेरो र म। यी भनेका मायाका ढोका हुन्। यो कुराबाट चाहिँ सधैँ के गर, आफूलाई टाढा राख भन्नुभयो, म र मेरो कुराबाट। यिनै दुई मायाका ढोका हुन्। सङ्कल्प समय र श्वास ब्राह्मण जीवनका अमूल्य खजाना हुन्। यिनलाई व्यर्थमा नगुमाऊ। सङ्कल्प समय र श्वास भनेको यो हामी ब्राह्मण जीवनको के हुन्?
अमूल्य खजाना हुन् भन्नुभयो। यसलाई व्यर्थ बाबाले भन्छ व्यर्थमा नगुमाऊ, यसलाई हर समय सफल गर भन्नुभयो। जम्मा गर समर्थ रहने आधार हो सदा र स्वत आज्ञाकारी बन्नु। बाप दादाको पहिलो मुख्य आज्ञा हो पवित्र बन, कामजित बन। यो आज्ञा पालन गर्नमा धेरै जसो पास छन्, तर यसको दोस्रो भाइ हो के होला? बाबाले भन्नुभयो हैन, बाबाको पहिलो मुख्य आज्ञा भनेको के थियो? पवित्र बन, कामजित बन। यो आज्ञालाई पालना गर्नमा धेरै बच्चाहरू पास छन्, यो पालना गरेका छन्, तर यसैको दोस्रो भाइले के गरिरहेछ? सबैलाई दुःख दिइरहेछ। दोस्रो भाइ क्रोध हो। अनि त्यसमा कहिलेकाहीँ आधा फेल हुन पुग्छन्, कुनै कारणको क्रोधमा आइदिन्छन्, अनि त्यसले के गराइन्छ? आधा फेल गराइदिन्छ भन्नुभयो। कतिले भन्छन् क्रोध गर्दिन, तर धेरै अनि थोरै जोस त देखाउनै पर्छ, इभन क्रोध नगरे त हुँदैन, त्यही भएर एउटा जोस देखाइदिएको मात्रै हो, क्रोध गरेको होइन भन्छन् अरे। तर यो पनि अवज्ञा भयो। तर क्रोध गर्यो भने त चाहे जोस होस् चाहे हैन जेसुकै होस् क्रोधै हो नि, तर यो पनि बाबाको अवज्ञा हो। प्यारले गर भन्छ। क्रोधले हजार पटक पनि काम बिगार्छ अरे कि क्रोधले, तर स्नेह र प्यारले के गर्छ? एकै पटक गरेको स्नेह र प्यारले हजारवटा काम बनाउन सक्छ अरे। हजार पटक क्रोध गर्छ भने एउटा काम बनाउन पनि बडा मुस्किल हुन्छ अरे कि। त्यही भएर यो अवज्ञा हो क्रोध गर्नु। कहिले पनि क्रोध नगर, र स्नेह र प्यारले युक्तिले बाबाले भन्छ चलाऊ। ल प्यारले चलाउँछ भने के हुन्छ? त्यसले सबै कार्य गर्छ नि। क्रोध देखाउँछ, क्रोधमा गर्छ भने उसले झन् बिगार्छ हैन, अवस्था बिगार्छ, उसले त्यो कार्य गर्न उसलाई पनि गाह्रो हुन्छ। जुन बच्चा अमृत बेलादेखि रातिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा प्रमाण चलेको हुन्छ, उसले कहिले मेहनतको अनुभव गर्दैन। न जुन बच्चा अमृत बेलादेखि रातिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा प्रमाण चलेको हुन्छ, उसले कहिले पनि मेहनतको अनुभव गर्दैन भन्नुभयो। नियम प्रमाण दिनचर्यामा हरेक कुरामा कर्ममा आज्ञा प्रमाण चलेको छ भने उसलाई कुनै पनि कार्य गरेको उसलाई फिलै हुँदैन भन्नुभयो। उसलाई आज्ञाकारी बनेको विशेष फल बाबाको आशीर्वादको अनुभूति हुन्छ र उसका हरेक कर्म फलदायी हुन पुग्छन्। जो आज्ञाकारी बच्चा हुन्छन् तिनीहरूले सदा सन्तुष्टताको अनुभव गर्छन्। बाबाले भन्छ जो आज्ञाकारी बच्चा हुन्छन् तिनीहरूले सदा के गर्छन्? सन्तुष्टताको अनुभव गर्छन् भन्नुभयो। तिनीहरूलाई तीनै प्रकारको सन्तुष्टता स्वत र सदा अनुभव हुन्छ। तीनै प्रकारको के त? तिनीहरू स्वयं पनि सन्तुष्ट रहन्छन्, दूसरा विधिपूर्वक कर्म गरेको कारणले सफलता रूपी फलको प्राप्तिबाट पनि सन्तुष्ट रहन्छन्, तीसरा सम्बन्ध सम्पर्कमा पनि तिनीहरूबाट सबै सन्तुष्ट रहन्छन्। यी तीनटा कुरा हैन के त? एउटा छ स्वयंबाट सन्तुष्ट, कुनै कार्य आफूले गरेछ भने आफैले आफैलाई धिक्कार पर्ने हुन्छ नि, मैले यस्तो किन गरेँ होला भन्ने हुन्छ नि, आफैले आफैबाट असन्तुष्ट। कहिलेकाहीँ हामीले यस्तो राम्रो कर्म गरेछ भने दिन आफैलाई प्रसन्न हुन्छ कि हो धन्य छ मलाई, मैले यस्तो राम्रो कार्य गरेँ, जुन कार्यले म स्वयं पनि खुसी सुखी छु र अरूलाई पनि खुसी दिन सकेँ, कति प्रसन्न हुन्छ हो। यस्तै कार्य स्वयंलाई सन्तुष्ट हुनेको कार्य गर। र दूसरा विधिपूर्वक कर्म गरेको कारणले सफलता रूपी फलको प्राप्तिबाट पनि सन्तुष्ट, जुन कार्य गरिन्छ त्यसको परिणाम के हुन्छ? सही निस्किन्छ र त्यो कार्यको परिणामबाट पनि हामी सन्तुष्ट हुन्छौँ। र तीसरा छ हाम्रो सम्बन्ध सम्पर्कवाला व्यक्तिहरू पनि हामीबाट सन्तुष्ट राजी खुसी रहन्छन्। यी तीनटा वरदान मिल्छ भन्नुभयो आज्ञाकारीलाई। आज्ञाकारी बच्चा हरेक कर्महरू आज्ञा प्रमाण हुने भएकाले श्रेष्ठ हुन्छन्। त्यसैले कुनै पनि कर्मले बुद्धि तथा मनलाई विचलित गर्दैन। ठिक गरे वा गरिन भनेर हैन बुद्धिलाई विचलित हुँदैन, कहिले पनि हुँदैन कि मैले ठिक गरेँ वा गरिन, यस्तो त गरेँ मैले, सही गरेँ या गरिन, म सोच्नै सकिनँ भन्न पनि दुविधामा ऊ पर्दैन।
दिलबाट प्रसन्न हुन्छ कि हो मैले एकदम राम्रो कार्य गरेँ भन्ने र प्रसन्न हुन्छ दिलबाट। यस्ता सङ्कल्प पनि आउन सक्दैनन्, मैले सही गरेँ वा गलत गरेँ भन्ने कुराको सङ्कल्प पनि मनमा आउँदैन। तिनीहरू आज्ञा प्रमाण चलेको कारणले सदा हल्का रहन्छन्, किनकि तिनीहरूले कर्मको बन्धन बस कुनै पनि कर्म गर्दैनन्। किनकि ती आज्ञाकारी बच्चाहरूले कर्मको बन्धनको बसमा परेर गरेका हुँदैनन् कि उनीहरूले आज्ञालाई पालन गरेका हुन्छन् भनेर। कर्मको बन्धनको बसमा गर्नाले त्यहाँ दुःख हुन्छ, हरेक कार्य बिग्रिन्छ। होइन, कर्मको त्यसलाई आज्ञा सम्झेर कर्म गर्छन् भने त्यहाँ सुख हुन्छ भन्नुहुन्छ, सफलता पनि हुन्छ। हरेक कर्म आज्ञा प्रमाण गरेको कारणले परमात्मा आशीर्वाद प्राप्तिको फलस्वरूप तिनीहरूले सदा नै आन्तरिक इच्छा शक्तिको, अतीन्द्रिय सुखको र भरपूरताको अनुभव गर्छन्। अच्छा, आजको वरदान। सच्चा साथी को साथ लेने वाला, सच्चा साथी को साथ लेने वाला सबैबाट न्यारा प्यारा, सबैबाट न्यारा प्यारा निर्मोही बन, निर्मोही भव। आजको वरदान। सच्चा साथी को साथ लिने वाला सबैबाट न्यारा प्यारा निर्मोही भव। विस्तारमा। सधैँ अमृत बेला, सधैँ अमृत बेला बाप दादाबाट, बाप दादाबाट सर्व सम्बन्धको सुख लिएर, सर्व सम्बन्धको सुख लिएर अरूलाई दान गर, अरूलाई दान गर। सर्व सुखको अधिकारी बनेर, सर्व सुखको अधिकारी बनेर अरूलाई पनि बनाऊ, अरूलाई पनि बनाऊ। कुनै पनि काम होस्, कुनै पनि काम होस् त्यसमा साकार साथी याद नआओस्, त्यसमा साकार साथी याद नआओस्। पहिला साकार साथी याद नआओस्, त्यसमा साकार साथी याद नआओस्। पहिला बाबा याद आओस्, पहिला बाबा याद आओस्। किनकि सच्चा मित्र बाबा हुनुहुन्छ, किनकि सच्चा मित्र बाबा हुनुहुन्छ। सच्चा साथीको साथ लियो भने, सच्चा साथीको साथ लियो भने सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ, सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ। जसले सर्व सम्बन्धले हरेक कार्यमा एक बाबालाई याद गर्छन् तिनीहरू सजिलै निर्मोही बन्छन्। अगाडिको भन्नुभयो, पहिला बाबा याद आओस् किनकि सच्चा मित्र बाबा हुनुहुन्छ। सच्चा साथीको साथ लियो भने
सच्चा साथीको साथ लियो भने सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ। सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ। जसले सर्व सम्बन्धले हरेक कार्यमा एक बाबालाई याद गर्छन्। जसले सर्व सम्बन्धले हरेक कार्यमा एक बाबालाई याद गर्छन्। एक बाबालाई याद गर्छन्। तिनीहरू सजिलै निर्मोही बन्छन्। तिनीहरू सजिलै निर्मोही बन्छन्। तिनीहरूको कसैप्रति पनि लगाव अर्थात् झुकाव रहँदैन। लगाव अर्थात् झुकाव रहँदैन। त्यसैले मायासँग हार पनि हुन सक्दैन। त्यसैले मायासँग हार पनि हुन सक्दैन।
शान्ति। आजको वरदान फेरि एकपटक, सच्चा साथीको साथ लिनेवाला सबैबाट न्यारा प्यारा निर्मोही भव। विस्तारमा, सधैँ अमृत बेला बाप दादाबाट सर्व सम्बन्धको सुख लिएर अरूलाई दान गर। सधैँ अमृत बेला के गर्ने होइन, आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहने अशरीरपनको अभ्यास गरेर बाप दादासँग सर्व सम्बन्धको हामीले सुख लिन्छौँ र अरूलाई पनि के गर्ने, त्यही जुन हामीले बाबासँग सर्व सम्बन्धको सुख लिएका छौँ त्यही अरूलाई हामीले के गर्ने, दान गर्ने। सर्व सुखको अधिकारी बनेर अरूलाई पनि बनाऊ। कुनै पनि काम होस् त्यसमा साकार साथी याद नआओस्। कुनै पनि कार्य छ, कुनै व्यक्ति विशेषको आवश्यकता परेको छ, तर त्यो व्यक्तिलाई नसम्झ। सबभन्दा पहिला कसलाई सम्झिने, बाबालाई। बाबा यो हजुरको कार्य हो, यो कार्य गर्नु छ र जसको द्वारा जसरी गराउने गराउनु। यसरी हामीले सबभन्दा पहिला त्यो देहधारी व्यक्तिलाई साथीको रूपबाट सम्झनुभन्दा पहिला के गर्ने, दिलाराम बाबालाई दिनको साथी, दिनको आधार बनाउँछौँ भने अनि कसको द्वारा कसरी गराउनु छ, बाबाले त्यो व्यक्तिलाई निमित्त बनाउनुहुन्छ। पहिला बाबा याद आओस्, किनकि सच्चा मित्र बाबा हुनुहुन्छ। सच्चा मित्र त बाबा हो नि। देहधारी त होइन, आज छ भोलि नहुन पनि सक्छ। आज मित्र छ भोलि दुश्मन बनिन पनि सक्छ। देहधारीको कुनै भरोसा छैन। त्यसैले सच्चा मित्र भनेको बाबा हो। हरेक बिग्रेको बनानेवाला, बिग्रेका सम्बन्धलाई पनि बनाउनेवाला, बिग्रेका कार्यहरूलाई बनाउनेवाला सब थोक होइन सच्चा मित्र बाबा हुनुहुन्छ। त्यसैले हामीले के गर्ने, कुनै कार्य पर्दा देहधारीलाई भन्दा सबभन्दा पहिला बाबालाई सम्झिने, बाबालाई मित्र बनाउने। अनि कसको द्वारा गराउँदा हुन्छ त्यो जिम्मेदार बाबा हुनुहुन्छ। सच्चा साथीको साथ लियो भने सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ। जसले सर्व सम्बन्धले हरेक कार्यमा एक बाबालाई याद गर्छन् तिनीहरू सजिलै निर्मोही बन्छन्। तिनीहरूको कसैप्रति पनि लगाव अर्थात् झुकाव रहँदैन। त्यसैले मायासँग हार पनि हुन सक्दैन। कसैको प्रति लगाव झुकाव छैन भने त्यो व्यक्ति सदा के हुन्छ, मायामाथि विजय प्राप्त गर्छ। जहाँ लगाव झुकाव छ त्यस्तो व्यक्तिलाई मायाले पनि के गर्छ, पटक पटक होइन हार खुवाइराख्छ। आजको स्लोगनमा छ, मायालाई देख्न वा जान्नको लागि त्रिकालदर्शी र त्रिनेत्री बन अनि विजयी बन्नेछौ। स्लोगन फेरि, मायालाई देख्न वा जान्नको लागि त्रिकालदर्शी र त्रिनेत्री बन अनि विजयी बन्नेछौ। मायाको रूप के छ, बहुरूप छ। त्यसले जुन पनि रूप धारण गर्न आउन सक्छ, जुन पनि कुराले हामीलाई धोका दिन सक्छ, गिराउन सक्छ। त्यसैले मायालाई देख्न वा जान्नको लागि के गर्ने भन्नुभयो, यी दुई आँखाले त मायालाई देख्न सकिँदैन, त बहुरूपी छ। जुन पनि रूपले हामीलाई आएर गिराउन सक्छ, दुःख दिन सक्छ। त्यसैले बाबाले भन्छ यो दुई आँखाले मायालाई त देख्दैन। त्यसैले मायालाई देख्न वा जान्नको लागि के गर्ने, त्रिकालदर्शी बन। तिनै लोक तिनै काललाई जान्नेवाला, भूत भविष्य वर्तमानलाई राम्रोसँग देख र त्रिनेत्री ज्ञानको तेस्रो नेत्रले हेर्ने गर। तब तिमी के भन्छौ, विजयी बन्नेछौ भन्नुभयो। त्रिकालदर्शी र त्रिनेत्री बन्यो भने मायालाई देख्न जान्न सक्छौ अनि त्योबाट आफूलाई बच्न सक्नेछौ, विजयी बन्नेछौ भन्नुभयो। आज बाबाले के बताउनु भयो, बेफिकर बादशाह भन्ने यति बताउनु भयो। स्वयंमा सन्तुष्टि हुने, कार्यबाट सन्तुष्टि हुने, अनि सम्बन्ध सम्पर्क
बेफिक्र बादशाही गर्ने भन्नुभयो होइन। समस्या परिस्थितिले भरिएको दुनियाँ छ र पनि बाबाले हामीलाई मनको मेकअप गराउनुपर्छ नि ज्ञान ध्यानले हामीलाई सदा फ्रेस सुन्दर आनन्द विचार आनन्द जीवन जिउनको लागि सुन्दर मेकअप बाबाले गराइरहनु भएको छ। त्यसैले बेफिक्र बादशाह बन्ने होइन, कुनै पनि टोकरी चिन्ता समस्याका टोकरी आफ्नो शिरमाथि राख्ने होइन कि श्रीपेचधारी बन भन्नुभयो बाबाले। र बाबासँग आज्ञाकारी बनेर के गर्ने, आज्ञाकारी बनेर भन्छ भने 3 प्रकारको आशीर्वाद मिल्छ। 3 प्रकारबाट भनौँ नि, एउटा छ स्वयंबाट सन्तुष्टि, दोस्रा छ के भन्नुभएको थियो, आफूले गरेको कार्यबाट आफूलाई सन्तुष्टि मिल्ने सफलता मिल्नु, तेस्रा छ सम्बन्ध सम्पर्क, मबाट के हुन्छ नि मेरो व्यवहारबाट हर कुराले सबै राजी खुसी सन्तुष्ट रहन्छन्। यी 3 प्रकारका बाबासँग हामीलाई आशीर्वाद मिलेको हुन्छ। अरू के भन्नुभयो, के भन्नुभयो माताजीले, बाबाले पहिला बाबालाई याद गर्नु, कार्य गर्नुभन्दा कार्य गर्नको लागि साकारलाई चाहिँ याद गर्नु भन्दा पनि निराकार बाबालाई याद गर्नु, बाबाको कार्य सम्झेर गर्यो भने कोहीको निमित्त हर्त कार्य सम्पन्न हुन्छ। र कुनै पनि कार्य गर्नु छ भने बाबाले के गर्नु भन्नुभयो, शरीरधारी साथी व्यक्तिहरूलाई होइन कि सबभन्दा पहिला बाबालाई साथी बनाऊ। सच्चा मित्र भनेको बाबा हो। बाबालाई हामीले मित्र बनाउँछौँ भने कसको द्वारा कसरी त्यो कार्य गराउनु छ त्यो कार्य बाबाको जिम्मेदार हुन्छ भन्नुभयो। हजुर, कसैलाई दुःख पनि नदेऊ, कसैको दुःख पनि नदेऊ भन्नुभयो। ओम शान्ति। आपके